हेलो एन्ड वेलकम साथीहरू, तपाईँलाई हाम्रो यो टेक्निकल च्यानल नेप पान्डा ट्रिक्समा स्वागत छ। साथीहरू, म समय गुडाथली तपाईँलाई हाम्रो यो टेक्निकल च्यानलमा स्वागत गर्छु। साथीहरू, म आज तपाईँलाई त्यो थम्बनेलमा भएको जस्तो टेक्स्टमा कसरी आफ्नो नाम लेख्ने भनेर म तपाईँलाई सिकाउन गइरहेको छु। जस्तै कि लास्ट टाइममा यस्तो पिस यस्तो एडिटिङ चाहिँ फेसबुकमा फेमस भएको छ साथीहरू। सो लेट मी टिच यु हाउ टु डु इट। सिम्पली तपाईँले आफ्नो मोबाइलबाट पनि त्यो गराउन सक्नुहुन्छ, अथवा तपाईँले आफ्नो पिसीको पनि युज गर्न सक्नुहुन्छ। तर हाम्रो धेरै साथीहरूले मोबाइल चलाउनु हुने भएकोले म चाहिँ मोबाइलमा सिकाउनेछु साथीहरू। सिम्पली तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम पिक्सल ल्याब छ। तपाईँले आफ्नो प्ले स्टोरमा गएर सिम्पली त्यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै कि म तपाईँलाई यहाँ देखाउनु गइरहेको छु साथीहरू, तपाईँले गुगल प्ले स्टोर गएर तपाईँले सिम्पली PIXEL पिक्सल LAB पिक्सल ल्याब सर्च गर्नुपर्ने हुन्छ। पिक्सल ल्याब सर्च गरिसकेपछि सरी फर द स्लो नेट साथीहरू, तपाईँले यस्तो एउटा एप्लिकेसन भेटाउनुहुन्छ। त्यो एप्लिकेसनलाई तपाईँले सिम्पली इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि साथीहरू, तपाईँले अर्को तिनवटा एप्लिकेसन पनि इन्स्टल गर्नुपर्ने हुन्छ। जस्तै कि मैले गुगल ड्राइभको लिङ्क दिएको छु साथीहरू। जस्तै तपाईँले त्यो लिङ्कलाई खोल्नुभयो भने तपाईँले यस्तो, मैले यहाँ स्क्रिनसट गरेर राखेको छु, यस्तो इन्टरफेस खुल्छ। तपाईँले सिम्पली यहाँ देख्न सक्नुहुन्छ यो बटन, तपाईँले यो बटनलाई प्रेस गरेर तिनवटा फोटोहरू डाउनलोड गर्नु होला। तिनवटा फोटोहरू डाउनलोड गरिसकेपछि सिम्पली तपाईँ पिक्सल ल्याबमा जानुहोला। पिक्सल ल्याब खोलिसकेपछि साथीहरू, म तपाईँलाई देखाउँछु कसरी गराउने भनेर। तपाईँले यस्तो न्यू टेक्स्ट देख्नुहुन्छ। न्यू टेक्स्टलाई तपाईँले यहाँ डिलिटको बटन देख्नु भएको छ। डिलिटको बटनमा प्रेस गरेर तपाईँले डिलिट गर्नुहोला। डिलिट गरिसकेपछि सिम्पली तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो बटनमा तपाईँले आएर प्रेस गर्नुहोला। प्रेस गरिसकेपछि सिम्पली तपाईँले सरी गाइज अर्को यो बटनमा प्रेस गरिसकेपछि तपाईँले यहाँ इमेज साइज भेटाउनुहुन्छ। इमेज साइजमा तपाईँले सिम्पली यहाँ कस्ट्युममा यहाँ गएर युट्युब थम्बनेललाई क्लिक गरेर तपाईँले ओके गरिदिनुपर्नेछ। ओके गरिदिइसकेपछि तपाईँले सिम्पली यहाँ देख्न सक्नुहुन्छ फ्रम ग्यालरी भन्ने अप्सन देख्न सक्नुहुन्छ। फ्रम ग्यालरी भन्ने अप्सनमा प्रेस गर्नुहोला। अप्सनमा प्रेस गर्ने बित्तिकै तपाईँले तपाईँको ग्यालरीमा जान्छ साथीहरू। सो तपाईँले त्यो तिनवटा त्यो डाउनलोड गरेको पिसहरू कहाँ राख्नु भएको छ त्यहाँ गएर तपाईँले सिम्पली त्यसलाई प्रेस गर्नुहोला। प्रेस गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू, तपाईँले जहाँबाट पनि क्रप गर्न सक्नुहुन्छ यसलाई। सो लेट मी क्रप फ्रम हियर, म यहाँबाट क्रप गर्छु साथीहरू, जस्तै माथिबाट। सो लेट मी क्रप यति आइसकेपछि तपाईँले सिम्पली यता यो बटनमा आउनुपर्ने हुन्छ। यताको एको साइडको बटनमा आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ इम्पोर्ट बटनमा थिचिसकेपछि साथीहरू, तपाईँले सिम्पली यो इमेजलाई चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। यो इमेजलाई इम्पोर्ट गरिसकेपछि सिम्पली म इम्पोर्ट गरिदिन्छु। तपाईँले ठुलो गराएर यसलाई स्क्रिनभरि गराउनु होला साथीहरू, स्क्रिन पुरै डार्कमा गरी। अनि सो मैले बनाइसकेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्लस बटनमा तपाईँले प्रेस गर्नुहोला। प्रेस गरिसकेपछि फ्रम ग्यालरी भन्ने अप्सन भेटाउनुहुन्छ। तपाईँले सिम्पली त्यो अर्को मैले अर्को स्प्ल्यास भनेर अर्को दिएको छु, तपाईँले त्यसलाई प्रेस गर्नुहोला। प्रेस गरिसकेपछि तपाईँले सिम्पली टिक लगाइदिएपछि यस्तो आउँछ इन्टरफेस। सिम्पली तपाईँले यहाँ क्लिक गरिसकेपछि यहाँ पेनको बटन देख्न सक्नुहुन्छ। तपाईँले पेनको बटनमा क्लिक गर्नुहोला। पेनको बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ रोटेसनको बटन। रोटेसनमा प्रेस गरिसकेपछि तपाईँले सिम्पली यसलाई फुल बनाइदिनु होला। फुल बनाइदिइसकेपछि यस्तो टाइपले घुम्छ साथीहरू। यसलाई तपाईँ हल्का ठुलो बनाइदिनु होला। हल्का ठुलो बनाइदिएर यहाँ ठ्याक्क मिडलमा ल्याउनु होला साथीहरू। सो यति मिडलमा ल्याइसकेपछि सिम्पली तपाईँले टिक लगाइदिनु होला। टिक लगाइदिइसकेपछि साथीहरू, तपाईँले यहाँ ए बटन देख्न सक्नुहुन्छ। ए बटनमा प्रेस गर्नुहोला। ए बटनमा प्रेस गरिसकेपछि तपाईँले प्लसको बटनमा थिचेर यहाँ तपाईँले न्यू टेक्स्ट भन्ने देख्न सक्नुहुन्छ कर्नरमा। यसलाई डबल क्लिक गरेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसलाई क्लियर गर्नुहोस् अनि आफ्नो नाम राख्नुहोस्। जस्तै कि म आफ्नो नाम राख्छु साथीहरू, आफ्नो नाम राखेर म ओके गरिदिन्छु। तपाईँले यहाँ लिएर सिम्पली यसलाई जत्रो बनाउन चाहनुहुन्छ त्यत्रो ठुलो बनाउनुहोस्। यो कालो भागमा पर्ने गरी तपाईँले यसलाई ठुलो बनाउनुहोस्।
सो मैले यति बनाइदिइसकेपछि तपाईँले सिम्पली यस्तो स्क्रोल गर्नु होला। स्क्रोल गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ एउटा स्ट्रोक भन्ने बटन, या स्ट्रोक बटनमा तपाईँले प्रेस गर्नु होला। त्यसलाई इनेबल गरिसकेपछि तपाईँले कलर चाहिँ ब्ल्याक चुज गरेर यसलाई चाहिँ तपाईँले 30 बनाइदिनु होला साथीहरू। 30 बनाइदिइसकेपछि टिक लगाइदिनु होला। टिक लगाइदिइसकेपछि साथीहरू तपाईँले सिम्पली यहाँ एउटा टेक्स्चर बटन भेटाउन सक्नुहुन्छ, जस्तै कि यहाँ मैले देखाउँछु यो टेक्स्चर बटन भेटाउन सक्नुहुन्छ। टेक्स्चरमा प्रेस गरिसकेपछि ग्यालरीको बटनमा प्रेस गर्नु होला। ग्यालरीको बटनमा प्रेस गरिसकेपछि साथीहरू तपाईँले सिम्पली यो सिल्भर कलरलाई प्रेस गर्नु होला। प्रेस गरिदिइसकेपछि ओके थिचेपछि तपाईँले यस्तो देख्नु सक्नुहुन्छ। यसलाई इनेबल गरेर तपाईँले 135 बनाइदिनु होला। 145 बनाइदिइसकेपछि ओके थिच्नु होला। ओके थिचेपछि तपाईँले यहाँ सिम्पली एउटा देख्न सक्नुहुन्छ, तपाईँले यहाँ एउटा फन्टको बटन भेटाउन सक्नुहुन्छ। फन्ट बटनमा प्रेस गरिसकेपछि तपाईँले सिम्पली यसलाई मिमी बनाइदिनु होला। मिमी फन्ट भेटाउन सक्नुहुन्छ। त्यस्तो बनाइदिनु होला। त्यस्तो बनाइदिइसकेपछि सिम्पली तपाईँले यो लेयरको बटन यहाँ देख्न सक्नुहुन्छ। लेयरको बटनमा तपाईँले देख्न सक्नुहुन्छ यस्तो यो टिक इन्टुको बटन। यहाँ यसलाई प्रेस गरिसकेपछि तपाईँले यहाँ तिनवटैलाई टिक लगाइदिनुपर्ने हुन्छ। तिनवटैलाई टिक लगाइदिइसकेपछि यो मर्जको बटनलाई तपाईँले प्रेस गरेर ओके गरिदिनु होला। ओके गरिदिइसकेपछि एउटा लेयर बन्छ साथीहरू, यो एउटा मर्ज लेयर बन्छ। सो मर्ज लेयर बनिसकेपछि सिम्पली तपाईँले यहाँ यो बटनमा आएर यो बटनमा आएर तपाईँले यहाँ देख्न सक्नुहुन्छ इरेज कलर भन्ने बटन देख्न सक्नुहुन्छ। इरेज कलर बटनमा प्रेस गरेर तपाईँले ब्ल्याक जहाँ छ त्यसमा प्रेस गर्नु होला। सरी, पहिले इनेबल गर्नु होला। इनेबल गरिसकेपछि तपाईँले यो पेन जस्तो बटन छ त्यसमा क्लिक गरेर तपाईँले त्यसलाई ब्ल्याक चुज गर्नु होला। ब्ल्याक चुज गरिसकेपछि तपाईँले सिम्पली टिक लगाइदिनु होला। टिक लगाइदिइसकेपछि यस्तो आउँछ साथीहरू। यस्तो आइसकेपछि तपाईँले सिम्पली टिक लगाइदिनु होला। टिक लगाइदिइसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सो तपाईँले स्याडो बटन देख्न सक्नुहुन्छ। स्याडो बटनलाई तपाईँले इनेबल गर्नुहोला। इनेबल गरिसकेपछि तपाईँले यो रेडियसलाई 8 राखिदिनु होला। यसलाई चाहिँ -7 एन्ड तपाईँले यो लास्टकोलाई चाहिँ सिम्पली 6 राख्दा ठिक हुन्छ। 6 राखिदिनु होला। 6 राखिदिइसकेपछि अब फाइनल टच चाहिँ तपाईँले इम्बोसबाट दिनुपर्ने हुन्छ। इम्बोसलाई इनेबल गरिसकेपछि तपाईँले यहाँ यसलाई ठ्याक्क घुमाएर 45 आसपासमा दिनु होला साथीहरू। ठ्याक्क 45 हुनु पर्दैन। सो सिम्पली तपाईँले ठ्याक्क 45 हाराहारीमा ल्याउनु होला। सो 45 हाराहारीमा ल्याइसकेपछि तपाईँले मैले 47 ल्याएँ साथीहरू। तपाईँले यहाँ तल स्क्रोल गर्नु होला। स्क्रोल गरिसकेपछि तपाईँले इन्टेन्सिटीलाई चाहिँ पुरै 100 बनाइदिनु होला। र तपाईँले चाहिँ यो लाइटलाई चाहिँ तपाईँले 60 बनाइदिनु होला साथीहरू। 60 अनि हार्डनेस चाहिँ तपाईँले 50 बनाइदिनु होला साथीहरू। 50 हाराहारीमा 50 49 भयो मेरो। सो लेट मी लास्टको चाहिँ तपाईँले 10 बनाइदिनु होला। 10 बनाइसकेपछि तपाईँको फाइनल टच हुन्छ साथीहरू। 10 बनाइदिइसकेपछि तपाईँको ल इमेज रेडी भइसक्यो साथीहरू। तपाईँले यहाँ सिम्पली यो थ्री डट्समा प्रेस गरेर तपाईँले यसलाई चाहिँ एक्सपोर्ट इमेज गरेर तपाईँले हाई क्वालिटीमा चाहिँ इमेज चाहिँ तपाईँले अथवा तपाईँले अल्ट्रामा राखेर तपाईँले सेभ टु ग्यालरी गर्नुपर्ने हुन्छ। र सेभ टु ग्यालरी गरिदिइसकेपछि तपाईँको फोटो ग्यालरीमा आउँछ साथीहरू। यस्तै राम्रो राम्रो भिडियोहरू हेर्नको लागि तपाईँले पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरिसकेपछि अलि यतापट्टि आउने बेल आइकनलाई पनि प्रेस गर्नु होला। जस्तो कि मैले यहाँ अल्ट्रामा राखेको थिएँ, त्यसैले इमेज रेन्डर हुन टाइम लाग्छ साथीहरू। किनभने अल्ट्रामा सेभ हुनलाई एकछिन टाइम लाग्छ, तर तपाईँको इमेज चाहिँ एकदमै एचडी क्वालिटीमा सेभ हुन्छ साथीहरू। सो गाइज, बाई।